Hello, Nan. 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 So hello everyone, sabai jana la namaste. Aayo hajur har sanje hununcha la hami ni ekdam sanje chham. Aaj hami kaha jana la ko bhanera hajur har thamele ni sagnu hola tara pani aaj hami bageshwari arti herna jana la hami aaj pani sombar ho ni ta. Tei bhera ani mero budho lai vlog start garna aunu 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 bhane tara aunu bhaina ke last ma gari sakepachi aunu bhayo ke esto ko ko hununcha sathi haru aafno aafno new id ma matrai dhyan chha mero yo yo wala id ma dhyanai chaina aba chai ma marchu hai timlai hai. So hello everyone, Namaste. पदम ब्लग्स भनेर हान्दा मजाले आउँछ भखरै मैले एउटा मेरो फर्स्ट ब्लग भनेर अपलोड गरिसकेको छु अनि अब चाहिँ म मेरो बुढीको बारेमा केही भन्छु दसैँ तिहार चैते दसैँ रक्षाबन्धन त्यसपछि नयाँ वर्ष अनि कृष्ण जन्माष्टमी अनि त्यसपछि सबै आओस् जे पनि आओस् तर नागपञ्चमी मेरो बुढीले टिका लाउनै पर्छ त्यो साथीहरू लाउनै पर्छ अनि त्यसपछि के होली आओस् होलीमा पनि एउटा टिका हुन्छ मेरो बुढीको अनि साथीहरू आज चाहिँ हामी कहाँ जान लागेको भनेर हजुरहरूले थम्बनेल र टाइटल त देखिसक्नु होला अथवा पढिसक्नु होला आज चाहिँ हामी जान लागेको सोमबारे आरती हेर्न जुन कि हाम्रो यहाँ नजिकै बागेश्वरी मन्दिरमा लाग्दैछ होइन यार बुढी म नर्भस हुन्छु कि हरेक सोमबार हजुरहरूले देखिराख्नु होला टिकटकमा अनि हामी चाहिँ आज जान लागेको सोमबारको आरती हेर्न अनि कस्तो यार बुढी कस्तो इग्नोर गरेको यार मलाई यार हामीहरू चाहिँ यिनीहरू पनि जान लागेको छन् हाई भन्नु न सलिना काली मनिषा साली कस्तो टिट लाग्छ कि यसको साथीहरू के गर्नु के बाई माया सानी ओको हेरे गएर त कठै कठै ल त साथीहरू हामी चाहिँ अब एकछिन टिकटक सिकटक बनाउँछौँ तल अनि त्यसपछि चाहिँ हामी जानुपर्नेछ हजुरहरूले हेर्दै जानु न हामीले के कस्तो गर्छौँ शिव जस्तै छन् हेर बर मेरो छन् हेर बर मेरो स्वर्ग जस्तै छ मलाई घर मेरो साथीहरू हजुरहरूले यहाँ पसिना त देखिसक्नु भएको होला लास्टै पसिना आइसकेपछि यहाँ हाम्रो पालो भए जहाँ गए पनि सबभन्दा पहिला हामीले बनाउने हो अनि अरूले बनाउनेलाई फेरि झ्याउ लाग्ने हो यही हो हाम्रो फाग अब यहाँ जहाँ पनि हामीले सुरुमा बनाउँछ अनि त्यसपछि झ्याउ लाग्छ अब जाऊँ न त जहाँ हो हाम्रो मेन गन्तव्य बागेश्वरी मन्दिर अझ भ्याइजन अनि के हग्नु बसे जस्तो बस्यो त हो कसले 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 भन्नु मलाई डिस्टर्ब गऱ्यो मार्खा ल विचार गर फेरि खोजेको खोजेको ल काली उठाउनु जाम पछाडि यहाँ ऊ होला के काँडा फेरि यहाँ बुढाबुढीको यस्तो राम्रो देखाएको छ बल्ल यहाँ खै यताउता फुल फ्रेममा देखाउँछु तिमीलाई खै आमामामामामा यिनी लामा लामा मान्छे आएन के खै अँ ल ल हिँड ल हिँड ल फुल देखाएको छु पातली मान्ने छु फेरि ल खै यता यता कस्तो कालो आएको मैले भनेको लोकेसनमा बस त तिमी यता बस्छ त यता बस्छ हो हो बल्ल कति राम्रो आयो ल ल अब हिँड ल अब हिँड ओइ ओइ के हो नाटक त फेरि लास्टै छ गाडी आएर फेरि डिस्टर्ब भयो कि ल त साथीहरू अब चाहिँ हामी जाने बेला अब भेटौँ न त भयो हाम्रो भ्याइ छैन टिकटक चाहिँ कति हिँडेको साथीहरू हाम्रो त्यो फेसबुक पेजमा हजुरहरूले हेर्नुलाई ईश्वरी छेत्रीमा 15-16 किलोमिटर त हिँडेरै भ्याइयो क्या टिकटक बनाउने बेला कि अब हिँड्ने हो अब हिँड्ने अब फोटो खिचौँ नाइस साथीहरू हामी चाहिँ यहाँ ठ्याक्कै मन्दिर पुग्यौँ म र जेठान चाहिँ स्कुटीमा आएको अनि यिनीहरू मेरो बुढी अनि तिनजना चाहिँ उमा आएको अब यहाँ आरती सुरु हुन लागिसक्यो त्यही भएर अब मेरो आवाज पनि हजुरलाई कम कम आएको होला यहाँ भएन घुम्टो ओरेको क्या खोज्दा हैरान साथीहरू म यता आउँछु तिनीहरू उता जान्छन् म फेरि यता आउँछु फेरि उता जान्छन् किन यस्तो गरेको उता जाने मेन म जाम न त साथीहरू एकछिनमा चाहिँ एकदम बवाल हुनेवाला चाहिँ यहाँ जति जति साँझ पढ्दै जान्छ नि त्यति त्यति माया बढ्दै जान्छ कि ल जाम जाम त्यहाँनिर हेलमेट छैन प्लिज देखाने
गाडी हेर न यार हेर न छिटो छिटो अब चाहिँ फेरि हामी जति टिकटक बनाएर नपुग्ने साथीहरू फेरि टिकटक बनाएर जानुपर्छ यहाँ कहिल्यै थाक्दैन क्या टिकटक कहिले कहिले त थाक्यो होला ल त साथीहरू अब चाहिँ हामी उता मन्दिरभित्र गएपछि भेटौँ अरू दिन कस्तो हुन्छ त्यो त मलाई थाहा भएन साथीहरू अरू दिन कस्तो हुन्छ त्यो त मलाई थाहा भएन तर आजको दिन चाहिँ हजुरहरूले देख्न जानुहुन्छ क्राउड बागेश्वरीमा आज साउन अब साउनमा फेरि साउने सोमबार होला नि त निकाली ए यहाँ यस्तो हस् हस् खाँदैन हो र ओहो यहाँ मेरो बुढीको फ्यान होला नि ओहो ल धन्यवाद साथीहरू क्रेज देख्न सक्नुहुन्छ हजुरहरूले क्रेज देख्न सक्नुहुन्छ हजुरहरूले साथीहरू ओ ट्राई गरेर त ना ब्लगर छौ नि तिमीले ब्लगर छौ कि नै हाम्रो च्यानलको नाम के हो पिआई ब्लग के रे नानु हो अब आज गरेर ब्लगर नि है भोलि ब्लग आउँछ भोलि ल थ्याङ्क यू होइन यो के हुँदैछ साथीहरू म त अब त्यो नानी मेबी उसलाई हुन्छ नि अब के भन्छ नि अब च्यानलको नाम बिर्सेर होला क्या कालीपोले एकदम हाँसो ल त साथीहरू मेरो चाहिँ एकदम फेभरेट साथी भेटेको थिइन् उनी चाहिँ माता भइसकेको थिएँ अनि अर्को अर्को कुरा चाहिँ यहाँ चाहिँ अन्टी हराउँछ तिम्रो हराउने उमेर चाहिँ तिमी हराउँदा राम्रोसँग हिँड अन्टी मातालाई त्यस्तो भन्न पाइन्छ ढोक गरिसके त अब तातेर यहाँ चाहिँ यहाँ बन्द भइसक्यो अब चाहिँ आँटी हेर्न जाने बेला भयो नि सिटी पनि लाग्छ हजुर ल खालि गर त ल म दाई दाई सङ्गीत लेखेँ भाउ सङ्गीत सुकाए जब हेर्ने चाहिँ हाम्रो ज्वाइँको सब्सक्राइबरहरूसँग एउटा ईश्वरीज्यू बाई साथीहरू हजुरहरूले त देख्न सक्नुभयो होला अब यहाँ आज पिआई भ्लग ऊ पिआई भ्लग गरे ऊ थ्याङ्क यू आज यहाँ पिआई भ्लग अन फायर छ कि साथीहरू एकदमै खुसी भइरहेको छु म मेरो बुढी पनि हस् हस् ल खै ओहो ल आज त पिआई भ्लग अन फायर के ओहो ल उता आँटीहरू जाने होइन आँटीहरू जाने होइन कोरेनपुर लस बाई किन ए हार्नुभयो भनेको अब अब चाहिँ जित्ने हो अब यहाँ नेपाली नेपाली होइन नेपालीसँग किन हार्नुभयो गरे के अब नेपालीलाई जित्नु पऱ्यो पिआई भ्लगले त अब नेपालीलाई जित्नु नै भन्छ नि अब नेपाली लाइफले पो नेपाली लाइफलाई जित्ने भन्छ जे होस् पिआई फ्यामिलीको क्रेज पनि बढिरहेछ साथीहरू म यहाँ चुइगमले गर्दा डिस्टर्ब भयो डस्टबिनमा चुइगम खानु भनेको हजुर के अरे त्यहाँ सुरु भयो क्या कालीमा त्यो ल ल त्यो हो त्यो सुन्न मलाई बहुत मजा लाग्छ क्या त्यही भएर अनि लास्टको त्यो वाला क्या लास्टै मजा आउँछ अनि आज चाहिँ साथीहरू म एकदमै खुसी छु जुन कि सब हजुरहरूले गर्दा सम्भव भएको अनि मेरो आवाज कतिको आज हजुरहरूलाई यो केटीको त के भन्नु यार आफ्नै बुढी हो जे जस्तो पनि गर्नै पऱ्यो यहाँ टिकुली चाहियो भनेर यहाँ खसेर टिकुली लाउनु छिटो किन छिटो त्यहाँ टिकुली के मोडिफाई मेरो बुढी त्यही त यहाँ मेरो बुढीलाई मोडिफाई हानिदिने गरेर टिकुली लाऊ भयो आऊ तातो यहाँ टिका बनाइदिन्छु गरे यार दाइ त यस्तो पनि हुन्छ मेरो बुढीलाई यार टक्कलार ऊ कहाँ घर
लस थ्याङ्क यू ल थ्याङ्क यू भ्लगमा आउँछ है सबैले म देखेको चाहिँ कमेन्ट गर्ने मैले भोलि कमेन्ट सेक्सन चेक गर्छु ल ल बाई त्यहाँदेखि त्यहाँ फेरि मेरो बुढा त्यस्तो कहाँ हुन्छ यार जान तपाईँको यु नटी जेठा नटी ल यहाँ टिक्ली किन ल टिक्ली किन टिक्ली नभई नहुने गरे कालो टिक्ली किन सानो होला किन ल जेठान यार छ्या नेगेटिभ माइन्ड जेठान यार हन्डे सहीको छ नभए यहाँसम्म होला न किन न एउटा टिक्ली किन्ने पैसा नि चेन्ज भएन क्या साथीहरू मसँग के गर्ने त यहाँ किन यहाँ बहिनीले टिक्ली किनिदिने एउटा कालो लाउन अहिले ल छिटो फास्क बुढी यार त्यो सुरु भइसक्यो यार मलाई त हेर्न हतार भइसक्यो छिटो जाऊँ लगाऊ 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 ल छिटो के बुढी छिटो ल छिटो छिटो ल लगाऊ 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 पैसा 10 रुपियाँ रहेछ ल हेर्न झन् आज हतार भयो होला झन् हतार खै बिचमा भयो ल जाम अब बल्ल राम्रो देख्यो होइन राम्रो देख्यो अब कस्तो देख्यो साथीहरू कमेन्ट गर्छ अब आरटिभी त जाम छिटो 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 साथीहरू म हजुरहरूलाई अब क्राउड देखाउँछु एकचोटि हेर्नु भएको छ कि आज के होइन आज के हेर्न आएको भनेर वास्तविक नाम देखाउनु गइरहेको छु हजुरलाई अब देखिन्छ कि देखिने आधी कि तर पनि हेर्नुहोस् एकचोटि सर र पार्क आज चाहिँ एकदम क्राउड छ हेर्न सक्छ यस्तो क्राउड छ अब मेरो आवाजहरूलाई सुस्तरी सुस्तरी आएको होला किनभने चाहिँ अब यहाँ पावरले बोल्नुपर्छ अनि एकदम उता नाच गानु पनि भइरहेको रहेछ उता मलाई फेरि सबभन्दा मनपर्ने लास्टको के त्यो घुमाउँछ नि त आरती हो सबभन्दा मोबाइल मलाई त्यो लाग्यो साथीहरू त्यही हेर्नमा आएको आज हजुरहरू पनि देखाउँछु हजुरहरूले अहिले हुन्छ हजुरहरूले त्यो पशुपति नाचमा पनि देख्न सक्नुभयो होला नि पशुपतिमा त सुरु भएको थियो सोमबारे होला त्यो चाहिँ मलाई बवाल लाग्छ आज चाहिँ म प्रत्यक्ष रूपमा हेर्न गइरहेको छु नमस्ते हजुर मिल्छ ओहो आज त मेरो बुढी मकै यो माता माता हामी कुछ नै आता ल ल ल ल साथीहरू आज त्यो एकदमै हाम्रो सब्सक्राइबरहरू भेट मिटअप भएको छ ल पढ ल मैले भ्लगमा हालिदिएछु है भ्लगमा हालिदिएछु मैले ल हो हो थ्याङ्क यू त्यो मैले प्रियाङमा पिटेर त मसँग रिसा छैन ए ल म फोटो खिच्छु सुरु हुन्छ त्यो अब म त त्यो घुमाउनेवाला हेर्नलाई बहुत एकदम एक्साइटेड छु क्या साँच्ची भनेको म त त्यहाँ रुखमा चढ्छु अहिले ए माताले माथि माथि चढ्न सिकाउँछन् कि यस्तो तपाईँलाई हस्पिटल पुगाउने विचार छ अब म एकदम तिवालाई हेर्न एक्साइटेड साथ थियो तपाईँले पनि हेर्नु लाग्थ्यो बल्ल ओइ मलाई चढाऊ त माथि ल ल माथि आऊ बुढी बुढी आऊ राम देखिन्छ क्या यहाँदेखि आऊ बल्ल लोकेसन पाइयो क्या आऊ ल ल आऊ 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 ल मेरो बुढी लास्ट टाइम परिने नछोड बुढी बल्ल चाहिँ हाम्रो राम्रो लोकेसन पायौँ जे होस् अब यहाँ बल्ल राम्रो देखेँ नि दिदी बल्ल राम्रो लोकेसन पायौँ जेठान कहाँ जानु के बल्ल राम्रो लोकेसन पायौँ कि मलाई मनपर्ने बिट चाहिँ आइसकेको छ बिट भनौँ कि के भनौँ यार हो यही हो के भजन हुन्छ काली भजन अलिक खै खै हाम्रो होइन त सबै जय
को नानी हो नानी पिआई ब्लग नानी अब चाहिँ मेन आर्टीको पालो आएछ है साथीहरू यसकै लागि कुरेको अहिलेसम्म अब चाहिँ पालो आए जस्तो छ अब रेडियो बुढी मलाई एकदम बुझ बम्स के त्यो सुन्नुपर्छ कस्तो काँडा उम्रिन्छ के अब चाहिँ त्यही पाली आएको साथीहरू सुरु भयो साथीहरू ओ माई गॉड हेर्नु त है यही हेर्न आएको साथीहरू हामीहरू ओ कहिले झरा मेरा दिखे यार ल सुरु भयो सबको टर्चको लाइटहरू साथी मोबाइलको ल सुरु भयो कल झरम यहाँ देखि झरम ए अल साइड लगाऊँ त यहाँदेखि झरम यार झरम झरम यार झरम ए झरम यार यहाँदेखि यार झरम झरम है यस्तोमा रिक्स लिएर हुन्छ झन् अब यही झन् लास्टवालामा हेर भनेको दादी देखिन्छ देखा नि आउनु ए ल हो यो हो कि हो यो कि मलाई हटबिट आमा यो सुन्न पाउँदा यस्तो आनन्द आउँछ नि साथीहरू यस्तो आनन्द आउँछ कि साथीहरू के ए लास्टको यही हेर्नु लागेको साथीहरू यस्तो बसेनामा कुदेर बसेको तिम्रो त मन मात्रै हेर्छ कि हामी सब फ्यामिलीसँगै छौँ है हामी त्यहाँ ट्र्याक्टरमा माथि बसेको साथीहरू नि कस्तो डर लाग्यो हल्ने हल्लिने क्या अनि झरेको रिक्स नलिएर तपाईँलाई यहाँदेखि देखेछ होला नि पुरै घर जाम भनेको माया गर्ने मान्छे आइहाल्नुहुन्छ कि यहाँ फेरि पनि मिटअप भइसकेको छ यहाँ ओखो दिजुहरूले नि हेर्नुहुन्छ हाम्रो भिडियो साँच्ची हो ओखो एकदमै खुसी लाग्छ जे होस् है यस्तो दिदी भयो फोटो मैले लाइट बाल्दैछु क्या यहाँ ओहो मान्छे ल एकैछिन ब्लग गर्नु छ खान तपाईँ फेरि ल भयो राम्रो आयो कहाँ बस्नुहुन्छ नि हजुरहरू ओहो जे होस् नेपाल लन्चको एउटा माया पाछौँ हामीले हस् थ्याङ्क यू हामी त जान लाग अब हस् ल भिडियो हेर्नु होला हस् सरी भिडियो हेर्नु होला यार हिँड होइन हामीलाई दादा साथीहरू अब चाहिँ हाम्रो आरती भाइ अलमोस्ट भनौँ न अब चाहिँ हामी हजुर अब चाहिँ हामी घर फर्किनु लागेको साथीहरू अघि चाहिँ बुढी अटोमा आएको मेरो बुढीलाई अब चाहिँ म अटोमा पठाउँदैन किनभने चाहिँ अब त तिनजना दादा नै हुन्छ राति भइसक्यो अब मामाहरू सुत्न गइसक्नु भयो होला ल अब चाहिँ हामी घर जानुपर्छ साथीहरू यो मेरो बुढीलाई पानीपुरी चटपट्यो कहिले टिकटक पानीपुरी चटपट्यो कहिले सकिनु होइन अनि आज कतिको खुसी लाग्यो त बुढी सब्सक्राइबर हो एकदमै खुसी आज त ओहो फर्स्ट टाइम हाम्रो भ्लग यस्तो राम्रो भएको होला नि आज ओहो थ्याङ्क यू म्यान थ्याङ्क यू सो मच पिआई फ्यामिली अरू अरू बेला मेरो बुढीलाई कुर्न आउँछ कि आउँदैन तर ओहो यो पानीपुरी खाने बेला त यिनी जति पनि कुर्न तयार हुन्थ्यो कि खाउ न तिमीहरू आएको भागमा हामी बुढाबाट लौ अर्को नि आयो ल खाउ खाऊ अब चाहिँ तिमी तिनीहरू दुइटा खाऊँ तिनीहरू दुइटा खान्छौँ के ल समात ओहो हो हो अब चाहिँ म यस्तो नै देखाइदिन्छु मेरो बुट्टा एकदम है राखेर खाऊ म तल बसेर खाइदिन्छु कि तपाईँ नाइ नाइ भयो
तिम्रो सोचमा श्रीमानलाई श्रीमा राख्छन् भने मेरो सोचमा श्रीमतीलाई श्रीमा राख्छन्। उपानी त्यही पैसा हो तिर्दै आम्मा साथीहरू हेर्नु त खै आमा हालिदिनु न मलाई यार सस्तो खानु लाग्यो यार आफैहरूले हाल्नु अरे यो जेठानको मानी देखेर पनि मलाई यस्तै खान्छ खै त बुढी मासी बहुत मिठो जग्गा खालि साथीहरू म पनि राम्रोसँग खान्छु है पानीपुरी भएपछि म पनि खान्छु है साथीहरू अब चाहिँ के अरे पानीपुरी पनि खाइसकेँ अनि यहाँ चाहिँ लास्टै भिडभाड छ क्या अनि यिनीहरू चाहिँ अब अटोमा जान्छन् अनि म चाहिँ अब स्कुटीमा जान्छु किनकि अब यता हाम्रो खाना खाना चाहिँ यहाँ झर्नुपर्छ त्यही भएर ल बाई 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 है राम्रोसँग जाऊ ल जाऊ है अब हामी चाहिँ वहाँ जानु पर्ने छ के अरे पसल किनकि अब अहिले गएर खाना पकाउने कुरा पनि भएन त्यही भएर चाहिँ अब हामीले पसल मामाले अहिले पसल खाना खान्छौँ त्यही भएर अब चाहिँ साथीहरू अनि के अरे अब चाहिँ एकैचोटि पसल गएर भेटौँला किनकि यहाँ धेरै भिडभाड छ त्यही भएर मैले चाहिँ धेरै ब्लग बनाउनु पाएँ उता जान्दैन के अब मेरो बुढो जस्तो जान्दैन नि त त्यही भएर लौत साथीहरू अब चाहिँ यहाँ लौत भन्ने चाहिँ यहाँ मैले एकजना मेरो साथीको सिकिसकेको छु अब हामी चाहिँ यहाँ पसल आइसकेको छौँ तिनजना आएको नि त सर्कल बाटोबाट अनि मैले फेरि अब हजुरले लास्ट टाइम त हेर्नु न कति भिड थियो अनि यहाँ आउँदा देख्दा त हाम्रो फोनिक्स र साला त यहाँ अटो चढेर पहिल्यै आइसकेको रहेछन् आज सालालाई नलगेर होला साला बहुत स्याड देखिरहेको छ आज हेर्नु हो अनि त्यसपछि साथीहरू यहाँ थाकेर म त भ्लगिङ गरिसकेको होला मेरो बुढीले भनेर म पछाडि गएको थिएँ भ्लगिङ गरेँ होला भनेको त नाइ केही पनि छैन अनि अब चाहिँ हजुरले आजको कस्तो छ भिडियो त देखिसक्नु होला अब आज चाहिँ अब थकाइ लागेर हामीले चाहिँ यहीँ खाना खाना मम्मीले बोलाउनु भयो अब यहीँ खाना खाएर चाहिँ हामी घर जानुपर्छ अब सिधै अब घर गएर भेट्नुपर्छ नि बुढी खानासाना खाएर एकदम थकाइ लागेको छ अब सिधै घर गएर भेट्नुपर्छ हजुरसँग ल त साथीहरू अब चाहिँ हामी चाहिँ घर आइसक्यौँ अनि घर आएर मेरो बुढी यहाँ निद्रामा ज्या भइसकेको छौँ तर पनि आजको यो यस कुराले अब थकाइ लागेको छ हामी चाहिँ खाना हजुरहरूलाई थाहा नै छ खाना खाएको हामीले देखाएन हामीले पसलमा खाना खायौँ अनि त्यसपछि अहिले हामी घर आएर आज चाहिँ हजुरहरूको जुन माया बागेश्वरी मन्दिरमा जो जोले हामीलाई भेट्नु भयो है हामीसँग हुन्छ नि भिडियो बनाउनु भयो हाम्रो भ्लगमा हामी साथ दिनुभयो है उहाँहरूलाई मेरो बुढीले केही भन्न चाहन्छन् त भन्यो नि त अब म त एकदम खुसी भयो यति धेरै पिआई फ्यामिलीको माया पाइदो रहेछ भने मैले आजसम्म सोचेको पनि थिएन र फर्स्ट टाइम मतलब चिन्न त धेरैजनाले चिन्नुहुन्छ तर बोल्नुहुन्न तर लाज नमानेर बोल्न सक्नुहुन्छ हजुरहरू भन्न चाहन्छु म चाहिँ किनकि धेरैजनाले लाज मान्नु हुँदो रहेछ हामीलाई अप्ठ्यारो लाग्दो रहेछ कि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो नमान्नु होला अनि धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मैले सोचेको पनि थिएन कि म यो ठाउँमा पुग्छु भनेर के किनकि मलाई टिकटक बनाउने बेला यसले टिकटक मात्रै गराउँछु यो मात्रै गर्छु भनेर अब दुनियाँले कति कुरा सुनेर हामी यहाँसम्म आएको हो नि त टिकटक बनाउँदाखेरि चाहिँ यसले त दिनभरि टिकटक बनाउँछु यता उता भनेर भन्थ्यो कि मलाई नि तिमीलाई मलाई त भन्थ्यो दुनियाँले अब यो सम्भव भएछ हजुरहरूको हाम्रो पिआई फ्यामिलीको कारणले अनि एकदमै खुसी छ मैले 10 बजिसकेको छ हाम्रो सुत्ने टाइम हुँदा हुँदा पनि यो कुरा नराखिकन चाहिँ हामीलाई निदै लागेन कि हजुरहरू दिदी है दिदीहरू बहिनी दिदी बहिनी जो जो भेटिनु भयो हामीसँग फोटो खिच्नुभयो हामीसँग होइन हुन्छ नि हामीसँग आउनुभयो राम्रो मान्नुभयो मनपर्छ भन्नुभयो त्यो चाहिँ हामी हृदयदेखि नै हजुरहरूको है हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि अब आजको भ्लग सकिँदै जान्छ यहाँसम्म अनि आज हामीले सोचेको थिएनौँ यति धेरै हाम्रो पिआई फ्यामिलीको मेम्बरहरूले है हामीसँग भेटघाट हुन्छ बोल्नुहुन्छ भनेर एकदमै नसोचेको कुरा हुँदो रहेछ साथीहरू लाइफमा अनि एकदमै हामीले बाहिरतिर चाहिँ भ्लग बनाउँदैनौँ कि धेरै जस्तो हामीले बाहिरतिर भ्लग बनाउँदैनौँ हाम्रो घरकै कन्टेन्टहरू हुन्छ हामीसँग तर यस्तो बाहिर जाँदा भ्लगिङ बनाउँदा हजुरहरूले यस्तो माया गर्नुभयो झनै बाहिर जान मन लाग्छ कि हजुरसँग भेट्न मन लाग्छ अब त्यति भन्दै अब बुढी ल एकदम खुसी लाग्यो साथीहरू अब सधैँभरि यसरी माया गरिदिइराख्नु होला नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु तथास्तु त्यही भएर अब बुढो यस्तै गरेर सधैँभरि हातमा हात राखेर हामी अगाडि बढ्नुपर्छ र दुश्मनहरूलाई जलाउनु पर्छ दुश्मनहरूलाई नजलाउँ कि बुढी प्लिज बरु दुश्मनहरूलाई फ्यान बनाऊँ के
दुश्मनहरूलाई चाहिँ फ्यान हामीले ए दुश्मन उसको दुश्मन बन्दैन म फ्यान बन्छु ल ल सबै त थास्तु यति भन्दै सबैजनालाई गुड नाइट साथीहरू थ्याङ्क यू सो मच फर बिङ पिआई फ्यामिली. आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला. अनि अनि मेरो मेरो बुढी मेरो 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 के अरे मेरो ब्लगको नाम भन्यो न मेरो ब्लगिङ च्यानल मतलब डेली ब्लग आएको छ अब चाहिँ डेली ब्लग आउँछ. मेरो भिडियोको नेम चाहिँ पदम ब्लग्स हो. सबैजना गएर सर्च गरिदिनु होला किनकि मेरो भिडियो एकदम इन्ट्रेस्टिङ हुनुभएको छ किनकि म पनि अगाडि बढ्छु भन्ने टाइपको एकदम एक्साइटेड मतलब एक्साइटेड हुनुभएको छ. उहाँको मनमा लागेको कुरा मतलब के अगाडि बढ्छु भन्ने चाहनालाई चाहिँ नघटाइदिनु होला. यति धेरै पिआई फ्यामिलीले सपोर्ट गरिराख्नु साथीहरू मेरो त्यसै गरी के अरे होइन आफ्नै बुढले त च्यानल बिर्सिन्छ साथीहरू. अनि त्यसपछि हजुरहरूले मेरो च्यानलको लिङ्क चाहिँ अथवा मेरो च्यानल मैले यही भिडियोको डिस्क्रिप्सनमा मेन्सन गर्दैछु सबैजना ल बाई बाई भन्दै सबैजनालाई सबैजनालाई बाई बाई गुड नाइट एभ्री वान.